चिन्ताले चितासम्म पुर्याउँछ, चिन्तनले चित्तचोर श्रीकृष्णसम्म पुर्याउँछ। त्यसैले चिन्ता होइन चिन्तन गरौँ, चिन्ता होइन चिन्तन गरौँ। आफूभन्दा तलको मान्छेलाई देखेर चित्त बुझाउने गरौँ। जहिले पनि आफूभन्दा धनाढ्य मान्छेलाई हेऱ्यो भने, आफूभन्दा समृद्धशाली मान्छेलाई हेऱ्यो भने, आफूभन्दा सुन्दर मान्छेलाई हेऱ्यो भने, आफूभन्दा योग्य मान्छेलाई हेऱ्यो भने, आफूभन्दा विद्वानलाई हेऱ्यो भने जलन हुन सक्छ, चिन्ता हुन सक्छ। त्यसैले सन्तुष्टि लिने मूल उपाय म यहाँहरूलाई भन्दैछु, सन्तुष्टि लिने मूल उपाय भनेको आफूभन्दा तल्लो लेभलकोलाई हेर्ने। ओहो, हामीभन्दा कति गरिब पनि छन्। बिहान हातमुख जोड्यो भने साँझ के खाने त्यो पनि छैन, विचार व्यवस्था छैन। झोपडीमा बसेका छन्, एउटा कोठामा टर्लक्क भाडामा बसेका छन्। हाम्रो कमसेकम घर त छ, झोपडी भए पनि। यसरी खुसी हुन सिकौँ कि हरेक परिस्थितिमा खुसी बन्न सिकौँ। कमसेकम हामीलाई भगवानले सन्तान दिनुभएको छ, श्रीमान श्रीमती हामी छौँ, परिवार खुसी छौँ हामी, ठिकै छ। एउटा कोठामा भाडामै बसे पनि हामी खुसी छौँ। कतिपय मान्छेले भाडा पनि तिर्न नसकेर दोलखामा, खोटाङमा कस्ता गाउँमा झोपडी खरले छाएर, कुँडुले घर बनाएर, टोकरो बनाएर, घरि हावाहुरी लगेको छ, घरि पहिरोले लैदिएको छ, घरि चाहिँ बाढीले लगेको छ। कमसेकम त्यो अवस्था हाम्रो छैन। बिहान बेलुकी काम गरेर भए पनि, नङ्ग्रा खियाएर भए पनि, हलो जोतेरै भए पनि, परम गरेर भए पनि, खेतालो गरेर भए पनि हातमुख जोड्न पुगेको छ। कतिपय मान्छेहरू भोकै सुत्न बाध्य छन्, खान नपाएर विश्वमा मान्छे मरिरहेका छन्। कमसेकम खान त भगवानले व्यवस्था गर्नुभएको छ हामीलाई भनेर सन्तुष्टि लिन सिकौँ। कतिपय मान्छेको हातै नभएका मान्छे पनि छन्, जीवन जिएका छन्। खुट्टै नभएका मान्छेले पनि जीवन बाँचेकै छन्। एउटा आँखा नभएका मान्छेले पनि जीवन बाँचेकै छन्। किडनी फेल भएका मान्छेले पनि जीवन बाँचिरहेका छन्। आखिर भगवानले हामीलाई स्वस्थ शरीर त प्रदान गर्नुभएको छ। यसरी सन्तुष्टि लिने बानी बसालौँ। घरभित्र बन्द भइरहँदाखेरि कोरोना काल छ, कमाउन पाइएन, हिँड्न पाइएन भनेर चिन्ता नगर्नु। बाँचियो भने खुब कमाउला, नाम पनि कमाउला, दाम पनि कमाउला, सबै कुरा कमाउला। तर अहिले कोरोना कालमा जीवन बचाउँ। जीवन महत्त्वपूर्ण कुरा छ। कमाउने काम पछि पनि गर्दै गरौँला, अहिले भने बाँच्ने काम गरौँ। जहिले पनि खुसी हुनको लागि आफूभन्दा तलका कमजोर व्यक्तिहरूलाई हेरेर, उनीहरूलाई सहानुभूति दिएर, उनीहरूलाई सहयोग गरेर, एक दुईजना व्यक्तिहरूलाई केही भोजनको व्यवस्थापन गरिदिएर आनन्द लिने बानी बसालौँ। किनभने जीवन क्षणभङ्गुर छ, कतिखेर सकिन्छ थाहा छैन। जीवनभरि त्राही गर्दा गर्दै अलि बढी कमाउँ भन्दै जीवन जिउनै बिर्सेका छौँ हामीले। जीवनको रसलाई पिउनै बिर्सेका छौँ हामीले। पारिवारिक सुखलाई बुझ्नै बिर्सेका छौँ हामीले। सम्पत्ति मात्र सबै कुरा होइन, नाम प्रतिष्ठा मात्र सबै कुरा होइन, पारिवारिक सुख पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसैले घरमा बन्द छौँ, खुब रमाइलो गरौँ। ठिकै छ, गेडागुडीको रस र प्रसाद लिगौँ, तर घरमा खुसी भएर लकै भएर बसौँ। एक दुई महिना केही फरक पर्दैन। जीवन रह्यो भने पुनः सङ्घर्ष गरौँला, पुनः नाम कमाउला, पुनः दाम कमाउला, के गर्ने सब गरौँला। अहिले चाहिँ सुरक्षित रहौँ, घरभित्र रहौँ। र विशेष यहाँहरूलाई निवेदन छ, चिन्ता होइन चिन्तन गरौँ। मन्दिरको बाहिर पनि भिखारी हुन्छ, मन्दिरको भित्र पनि भिखारी हुन्छ। भिखारी सारी दुनिया दाता एक राम, भिखारी सारी दुनिया दाता एक राम। मन्दिरको बाहिर पनि भिखारी हुन्छ, मन्दिरको भित्र पनि भिखारी हुन्छ। मन्दिरको बाहिर बस्ने भिखारीले 5-10 रुपियाँ पायो भने ऊ खुसी हुन्छ, प्रसन्न हुन्छ। भित्र गएर लाइनमा गएर पूजा गर्ने भिखारीहरू 100-200 को 500 को माला प्रसाद सामग्रीहरू, पूजन सामग्री लान्छन्, भगवानलाई चढाउँछन् पनि। 100-200 त्यहाँ गोलोकमा दान दिने भाँडामा चढाउँछन् पनि र माग्छन्, करोडौँ माग्छन्। ठुला भिखारीको बाहिर बसेर 10-20 रुपियाँमा सन्तुष्ट हुने भिखारी, ठुला भिखारी कि भित्र लाइनमा गएर 200-400 लगानी गरेर
इन्भेस्ट गरेर अनि करोडौँ माग्ने लाइनमा बसेर ती भिखारी ठुला भिखारी हुन्। आखिर दुनियाँ सबै भिखारी नै हो। दुनियाँ सबै ईश्वरकै देनमा टिकेको छ। दुनियाँ सबै ईश्वरकै कृपामा टिकेको छ। दुनियाँ सबै ईश्वरकै बहुतै ठुलो कृपामा बाँचेको छ। त्यसैले भगवानमा पूर्ण विश्वास गरौँ, भगवानमा पूर्ण निष्ठा गरौँ। हामी सबै भिखारी नै हौँ। हामी भगवानसँग माग्न बाहेक अरू केही हाम्रो उत्पादन के नै छ र? हामी खाली हात आएका हौँ, खाली हातै जाने हो। जे लिन्छौँ यही प्रकृतिबाट लिन्छौँ, जे लिन्छौँ यही जमिनबाट लिन्छौँ, जे लिन्छौँ यही संसारबाट लिन्छौँ र यहीँ छोड्छौँ, यहीँ दिन्छौँ। भगवानले लुटुपुटु पार्नु भएको छ। यताको चिज उता, उताको चिज यता, तेरो चिज उता, उसको चिज त्यसलाई यसरी लुटुपुटु पारिदिनु भएको छ। खाली हात आएका हौँ, खाली हात जान्छौँ। त्यसरी सकारात्मक बनाउँ। जति छ त्यसमा सन्तुष्ट लिन सिकौँ, जति छ त्यसमा आनन्द लिन सिकौँ। काश्यप ऋषिलाई एकपटक व्यापारीले गाडामा हिँड्दै गर्दा धक्का लगाइदिएछ। काश्यप नाम गरेका ऋषि व्यापारी रथमा हिँड्दै गर्दा रथले धक्का लगाइदिएछ अनि बुर्लुङ्ग माटोमा पछारिएछन् कश्यप ऋषि। व्यापारी उन्मत्त थियो, गयो। त्यसपछि ती काश्यप नाम गरेका ऋषिलाई बडा दर्द भएछ, पीडा भएछ। यस्तो जीवन पनि के जिउने? हेर त्यो व्यापारीले लडाइदियो माटोमा, सबै शरीरभरि हिलो लायो। उन्मत्त व्यापारी, यस्तो जीवन पनि के जिउनु? न कतै सम्मान छ, न कतै प्रतिष्ठा छ, न कतै आनन्द छ। भो मर्छु भो भनेर ती ऋषि प्राण त्याग गर्नको लागि पहाडको उचाइमा गएछन्। यसो फुङ्गाल्छु भन्ने बेलामा, आत्महत्या गर्छु भन्ने बेलामा देवराज इन्द्रले एउटा गिद्धको रूप लिएर त्यहाँ आउनुभएछ। ए ऋषि, किन मर्न थालेको? गिद्धको रूप लिएर के गर्नु? जीवन बाँचेर पो के गर्नु? न कतै सम्मान छ, न कतै प्रतिष्ठा छ, न सम्पत्ति छ, न सम्पन्नता छ, न कतै के छ, न केही पनि त छैन। आखिर सबैले हेप्छन्। बो यस्तो जीवन जिउन भन्दा त बरु मर्यो भने आनन्द। ती जीवले भनेछन्, मान्छेहरू देवताहरू पनि यो मानव जीवन पाउनको लागि तडपिरहेका हुन्छन्। काश मान्छे बन्न पाए, काश मानव बन्न पाए। मैले पनि भजन गर्थेँ, साधन गर्थेँ, तीर्थव्रत गर्थेँ, सात्विक बन्थेँ, मानव सेवा गर्थेँ, प्रभुको चिन्तन गर्थेँ। ओहो अहो अमीसाम किमकारी शोभनम। यी मानवले के शोभन कार्य गरेका थिए, के पुण्य कर्म गरेका थिए, जो कि नेपालमा गएर जन्मिन पाए भनेर देवताहरू पनि तडपिरहेका हुन्छन्। मानव जीवन यस्तो महत्त्वपूर्ण जीवन पाएर तुच्छ सम्पत्तिको लागि आफ्नो प्राण त्याग्ने, यस्तो पनि जीवन हुन सक्छ? मानव भएर जन्मिनु पाउनु नै सबभन्दा ठुलो वरदान हो। हेर्नुहोस् त, म गिद्ध, मेरो शरीर कुहिएको छ, किरा लागिरहेको छ। यहाँ हेर त, मेरो हात पनि छैन, मेरो शरीरभरि काँटा गोबेको छ। त्यो काँटा निकाल्नको लागि मसँग हात छैन, मसँग खुट्टा पनि छैन, तर म पनि त बाँचिरहेको छु। गिद्धको शरीर पाएको छु, मैले बाँचिरहेको छु। शरीरमा किराले टोकिरहेका छन्, तर मैले मेरो हातले फाल्न सक्दिनँ, तर पनि बाँचिरहेको छु। काँडा गोबेको छ, त्यो निकाल्न सक्ने सामर्थ्य ममा छैन, तर पनि बाँचेको छु। ए मानव, तिमी त मानव, तिमीसँग खुट्टा छ, हात छ, विवेक छ, आँखा छ, बुद्धि छ। यत्न गर, प्रयत्न गर। जे पनि सम्भावना मानव जीवनमा निहित छ। आत्महत्या गर्नु समस्याको समाधान होइन। यस्तो रमाइलो जीवन हेर त। ओहो, देवताहरू तडपिन्छन्, राक्षस मुनिहरू, राक्षस गणहरू सबै मानव भएर जन्मिनको लागि देवताहरूसम्म, स्वर्गलोकका तपस्वीहरू पनि इच्छा राख्ने गर्दछन्। त्यसैले मृत्यु समस्याको समाधान होइन। बडा सुन्दर उपदेश गिद्धले दियो। कश्यप ऋषि सोच्न बाध्य भएछन्, हे भगवान, हो त है, मसँग हात छ, मसँग खुट्टा छ, मसँग आँखा छन्, मसँग बुद्धि विवेक छ, मसँग यत्न प्रयत्न गर्ने सामर्थ्य पनि छ। गरिब भए भनेर आत्महत्या गर्नु, यो त बहुतै दर्दनाक कुरा हो। त्यसैले मैले यसो गर्नु हुँदैन भनेर बुझेर उनी ऋषि थिए। उनले चिने पनि देवराज इन्द्रलाई यस्तो रूप लिएर आएको।
र प्रणति गरे र त्यहाँबाट बिदा भए। भन्नुको तात्पर्य के भने जीवन हरेस खाएर होइन, जीवन हरेस खाएर होइन, उत्साहको साथमा बाँचौँ। आज गरिब भए भोलि धनी भइन्छ, आज ऋण लागे भोलि तो ऋण तिर्न सकिन्छ, केही गाह्रो हुँदैन। तर ज्यान बचाउँ है। यस्तो राम्रो जीवन दिनुभएको छ भगवानले, आँखा दिनुभएको छ, मुख दिनुभएको छ, हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, स्मृति गर्नको लागि बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, मन दिनुभएको छ, चित्त दिनुभएको छ, आत्मा हामीभित्र निहित छ। यस्तो यस्तो रमाइलो जीवन छ, यस्तो महत्त्वपूर्ण जीवन छ। हरेस खाएर होइन, टेन्सन लिएर होइन, तनाव लिएर होइन, मुस्कुराएर जीवनलाई अगाडि बढाउन सिकौँ। मुस्कुराइरहूँ, गुनगुनाइरहूँ, जीवन संगीत हो, जीवन संगीत हो, स्वर सजाइरहूँ, मुस्कुराइरहूँ, गुनगुनाइरहूँ, मुस्कुराइरहूँ, गुनगुनाइरहूँ, जीवन संगीत हो, जीवन संगीत हो, स्वर सजाइरहूँ, मुस्कुराइरहूँ, गुनगुनाइरहूँ। सकारात्मक बनौँ, शुद्ध बनौँ, सात्विक बनौँ, भगवानलाई पुरा विश्वास गरौँ, आत्मबल खूब बढाउँ, ऊर्जाको साथमा अगाडि बढौँ, घरमै बसौँ, शुद्ध रहौँ, कोरोनालाई सजिलैसँग जित्न सकिन्छ। बोल भक्तवत्सल भगवान को जय, बोल कृष्ण कन्हैया लाल को जय, आज को आनंद को जय। भक्त बनौ, साधक बनौ, शुद्ध बनौ, सात्विक बनौ। जीवन को सार यही नहीं हो। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।